भाउजू दाइले चाहिँ मोबाइल लिन पठाउनु भएको छ भनेर चाहिँ मोबाइल लिन गए अरे. मलाई चाहिँ थाहा छैन भन्दा आफै खोजे अरे उनीहरूले मोबाइल. अनि खोजिसकेपछि मोबाइल ल्याएर अनि बाबु दाइ खोइ भन्दा त नै अब कि आज साँझ के भने भोलि बिहान आउँछ चाहिँ भनेको चाहिँ साथीहरू चाहिँ इन्डिया जाने रहेछ आजको मितिमा चाहिँ. अब इन्डिया जाने अब भेटघाट गरौँ अनि त्यसपछि जाउँ भनेर घरबाट चाहिँ उहाँको श्रीमतीलाई फोन गरेर चाहिँ बोलाएको रहेछ. अरबीले के भनेको भने भोलि एउटा मान्छे काट्दैछौ त्यसले अर्को मान्छेलाई काटेको तिमीहरू सबै हेर्न आऊ भनेर मस्जिदमा त्यो चोकमा लगेर काट्थ्यो कि. चाहिँ साथीहरू चाहिँ इन्डिया जाने रहेछ आजको मितिमा चाहिँ. अब इन्डिया जाने अब भेटघाट गरौँ अनि त्यसपछि जाउँ भनेर घरबाट चाहिँ उहाँको श्रीमतीलाई फोन गरेर चाहिँ बोलाएको रहेछ. अब त्यसरी बोलाउने क्रममा अनि श्रीमतीलाई अब मोबाइल सोबाइल उहाँहरू चाहिँ खै अब साथीहरू चाहिँ त्यस्तो ड्रग्स रक्स ट्यापमा लागेको पनि देखिन्छ अनि त्यो कारणले गर्दा जाउँ अब भेटघाट गरौँ भनेर यहाँ ल्याएको रहेछ. त्यो विषयमा चाहिँ अब श्रीमतीलाई चाहिँ साँझ सोद्धाखेरि चाहिँ श्रीमतीले खै त दाई भनेर भन्दा हामीसँगै हुनुहुन्छ अब साँझ कि भोलि बिहान चाहिँ ल्याउँछु भनेर रहेछ. कसले साथीहरू? हजुर साथीहरूले. साथीहरू पनि उहीँ वरपरको रहेछन्. हजुर हजुर उहीँ वरपरको रहेछन् साथीहरू पनि. अब त्यसमा चाहिँ सात आठजना भन्ने देखिन्छ होइन. त्यति खासै अब हामीलाई पनि जानकारी चाहिँ छैन. अहिले अब सात आठजना छन् भन्ने कुरा चाहिँ थाहा छ. हजुर खास के भएको रहेछ उहाँहरूले यहाँ आइसकेपछि तपाईँले हेर्नुभयो देख्नुभयो? हजुर. के कसरी के गरिएको छ? अब उहाँलाई चाहिँ घाँटी चाहिँ काटेर होइन खुट्टा मुनि चाहिँ अब तल चाहिँ बाँधेर हात खुट्टा चाहिँ बाँधेर अनि घाँटी चाहिँ काटेर टाउको चाहिँ तल राखिएको छ. शरीर चाहिँ हात र खुट्टा चाहिँ रुखमा बाँधिएको छ. पछाडि बाँधेर? हजुर पछाडि बाँधेर चाहिँ यसरी पछाडि बाँधेर राखिएको छ. चट्टै काटेर टाउको चाहिँ मुनि राखिएको छ कि खुट्टानिरै जोडेर राखिएको छ. त्यो त हेर्न नसकिने छ. हजुर हेर्नै सकिँदैन. अब यस्तो दुःखद निन्दनीय एकदम मर्माहित घटना हो यो होइन. उहाँहरूको घर परिवारमा पनि के बित्यो होला. अब दिन प्रतिदिन यसरी घटना घटिरहेछ. अब यो घटनालाई चाहिँ कसरी हुन्छ होइन प्रशासन अब हामी जनता तपाईँ मिडियाकर्मीहरूले साथ दिनु पर्यो. अब यसलाई चाहिँ कसरी हेर्ने? आज यो घटना कैलालीमा थुप्रै घटना छन् त्यो त अब हजुरहरूलाई पनि थाहा छ. अब यो घटनालाई चाहिँ कसरी कैलालीमा कसरी न्यूनीकरण गरिन्छ? यसमा चाहिँ लागु औषध भयो मद्यपान भयो धुम्रपान यसले चाहिँ बढी ज्यादा भइरहेछ कि. त्यो कारणले चाहिँ अब मेन चाहिँ लागु औषधहरू कम गर्नु पर्यो. त्यसपछि पुलिस प्रशासन मात्रै भएर भएन होइन. उहाँहरूले मात्र के गर्न सक्नुहुन्छ? हामी जनता मिडियाकर्मी सबैले सपोर्ट गरेर चाहिँ यो घटनालाई छानबिन होस् हत्यारालाई पत्ता लगाओस्. अब इन्डिया गइसके भन्ने कुरा चाहिँ आएको छ होइन. उहाँको श्रीमतीलाई चाहिँ हत्यारालाई फोन गरेर हामीले मारेको हो हामी चाहिँ बोर्डर पार भइसक्यौँ भनेर चाहिँ फोटो श्रीमतीलाई फोन गरेको छ अरे. तेरो श्रीमान चाहिँ हामीले यो जङ्गलमा छ यहाँ जानु यो छ भनेर भनिएको छ अरे. अब त्यसरी चाहिँ अब उहाँहरूको घर परिवार होला नि होइन. कसरी हुन्छ पुलिस प्रशासनले इन्डियाबाट पनि झिकाएर कसरी हुन्छ? अब हामी सबैजना लाग्नु पर्यो हजुर. जसरी हुन्छ झिकाउनु पर्यो कारवाही हुन पर्यो कि. दिन प्रतिदिन यो आज उहाँलाई मात्रै होइन सबैलाई हुने हो यो होइन. सबैजनालाई हुने हो यो सबैलाई पर्ने हो. यसरी चाहिँ अब मान्छेलाई कुखुरा मारे जस्तै दिन प्रतिदिन मार्यो भने एकदम त धेरै कैलालीमा देखिन्छ कि. अनि त्यसैलाई चाहिँ कसरी गर्न सकिन्छ होइन सबैजना हजुर खसी बोका जस्तै भइरहेछ होइन. कसै यो दुःख चाहिँ उहाँलाई मात्रै होइन कि सबैलाई पर्न सक्छ. त्यही भएर हत्यारालाई चाहिँ कडाभन्दा कडा छानबिन भएर कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छु म चाहिँ. अर्जुन दासलाई चाहिँ कसरी यहाँ जङ्गलमा ल्याइएको रहेछ त्यो साँझ चाहिँ के भएको रहेछ? अनि त्यो साँझ चाहिँ हामीलाई चाहिँ त्यति जानकारी भएन. उहाँको श्रीमती मार्फत चाहिँ है सुन्न मागे. अब जस्तै छिमेकीबाट यताउताबाट सुन्नमा चाहिँ इन्डिया जान लागेको छ अब भेटौँ न त भनेर चाहिँ त्यो पछि चाहिँ के भयो थाहा छैन. अब जङ्गलमा चाहिँ ल यसरी जाउँ भनेर चाहिँ अब जङ्गलमा उहाँको श्रीमतीलाई पनि थाहा छैन फेरि. आज भेटघाट गरौँ न त मात्रै भनेर ल्याएको अरे. भेटघाट गरौँ भेटघाट मात्रै भनेर ल्याएको. अब जङ्गलमा चाहिँ मरिसकेपछि मात्रै श्रीमतीलाई थाहा भएको अरे. हजुर बिचमा राति घरमा पनि गए होइन होइन घरमा पनि बिचमा गए होइन. गएर अनि त्यसपछि यहाँ भाउजू दाइले चाहिँ मोबाइल लिन पठाउनु भएको छ भनेर चाहिँ मोबाइल लिन गए अरे. मलाई चाहिँ थाहा छैन भन्दा आफै खोजे अरे उनीहरूले मोबाइल. अनि खोजिसकेपछि मोबाइल ल्याएर अनि बाबु दाइ खोइ भन्दा त नै अब कि आज साँझ के भने भोलि बिहान आउँछ चाहिँ भनेको छ अरे. अब त्यो होइन अब त्यसपछि मरिसकेपछि चाहिँ अब हामीले यसरी मारेका छौँ यो ठाउँमा जानुहोस् भनेर भनिसकेपछि अब घाँस काट्ने मान्छे अब देखे या उहाँहरू पनि आउनुभयो हल्ला खल्ला भयो अनि त्यसरी चाहिँ लास्ट भेटेको. यहाँ चाहिँ अब घाँस काट्ने मान्छे पनि आयो होला नि. अनि उहाँ पछि इन्डिया क्रस भइसकेपछि उनीहरूले आफै भनेका अरे फोन उनीहरूले मात्रै फोन गरेर भनेका अरे श्रीमतीलाई फोन. हजुर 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 उहाँहरूले नै जानकारी दिनुभएको अरे. फोटो सोटो हाल्ने भन्ने कुरा छ. अब कति झुट कुरा हो कति सत्य कुरा हो अब प्रशासनलाई मात्र थाहा होला होइन. अब के हुन्छ तपाईँहरू मार्फत अब हामीले पनि हेर्ने हो. अब यसको अब चाहिँ खासै डिटेल चाहिँ थाहा छैन कि अहिले.
अब हामी पनि यसरी नै हेर्न आएको होइन, एउटा कुरा दुईवटा कुरा थपेर यो अर्जुन चाहिँ त्यो भाइ चाहिँ पहिला इन्डिया जान्थ्यो, अब अहिले चाहिँ यही घरमै छ भन्ने कुरा हो होइन, अरू त्यो अब पेसा सेसा चाहिँ त्यस्तो थाहा भएन, श्रीमती बच्चा छ भन्ने कुरा सुनिएको छ, अब पेसाले चाहिँ अब भर्खर 25 वर्षको केटा हो कि, अब यस्तै हत्या सत्या हुने कुरा भनेको एकदम यो भर्खरको यङ केटाहरूमा मात्रै भइरहेको छ कि, एजेड भन्दा पनि अब यङ केटाहरू अब त्यही अब ट्यापस्याप लागु औषधको अब भाङसाङ यस्तो युज गरेर नै होला अब होइन, यसरी अब हामी मर्ने अब ऊ गर्ने कुरा चाहिँ अब यसरी नै भइरहेछ कि। अर्जुनले पनि त्यस्तो लिने गरेको चाहिँ त्यो चाहिँ सुनिएको छैन, अब यहीँ भेटिएको प्रमाणहरू के छ होइन त्यही हेरेर मार्फत भन्ने, अब ठ्याक्क हामीले लिएको ऊ गरेको चाहिँ भन्न सक्दैन। अब स्वभावको हिसाबले चाहिँ राम्रो अब भाइ चाहिँ एकदम जेन्दार अब एकदम राम्रो छ भन्ने कुरा आइरहेको छ, अब लिने नलिने चाहिँ डिटेल थाहा छैन, फेरि त्यो मार्ने मान्छे पनि लिने नलिने अब यहीँ खसेको सामानले मात्रै हो होइन, अब के छ कसो छ भनेर अब लिने अब त्यति चाहिँ थाहा छैन, अब उहाँहरूलाई समातेपछि थाहा होला अब के छ कतिको छ, प्रशासनले के पत्ता लगाउँछ होइन, डिटेल के आउँछ त्यसपछि मात्र थाहा हुन्छ। यो त तपाईँले पनि हेर्नु भएको कुरा अहिलेसम्म सायदै नघटेको घटना हुनसक्छ, कसैलाई रुखमा बाँधिएको छ अनि काटिया छ उसको टाउको चाहिँ छेउमा राख्यो, यो त यो पहिलो घटना हो, यसरी मारेर अब अस्ति नै भर्खरै बडुवालको घटना भएको थियो, त्यो त छुरा मात्र रोपेको थियो होइन, अब यहाँ चाहिँ हात खुट्टा बाँधेर यो त कुखुरालाई काटे जस्तै गरेर होइन, एउटा हुन्छ नि पशुलाई काटे जस्तै गरेर मारिएको छ, एकदमै मर्माहित घटना जानकी नौमा चाहिँ घटेको छ होइन, यो अमरावतीमा अब यसलाई कसरी लिन सकिन्छ, तपाईँ मिडिया कर्मीले प्रशासनले अब हामी जनता सबैले साथ दिनुपर्छ कि यसमा, यो कुरामा चाहिँ भन्नुहुन्छ त घटनाको अब घटनाको विषयमा चाहिँ अब हत्यारालाई पत्ता लगाउनु पर्यो मेन कुरा होइन, हत्यारालाई पत्ता लगाएर छानबिन भएर अब हाम्रो नेपालमा त मर्ने मार्ने कानुनै छैन, मार्न पाइन्छ होइन, अब मार्ने मान्छेलाई चाहिँ मार्न पाइँदैन, अब त्यही हो उहाँहरूलाई ल्याएर जसरी हुन्छ झिकाएर हत्यारालाई चाहिँ उनको हत्या गरिएको अवस्थामा अर्जुन जङ्गलमा फेला परे, लगत्तै शङ्खाको घेरामा रहेका केही अर्जुनका साथीहरू यही गाउँ छेउछाउका ती केटाहरू सर मलाई अन्याय चाह्यो, जसरी मेरो छोरालाई काट्यो हिजो सानो बच्चालाई मुलिया गरिदियो अहिले त्यस्तै तिनीहरूलाई अन्याय चाह्यो मलाई सर, न्याय चाह्यो। यिनी नानी चाहिँ को हुन्? यो त्यसको छोरी हो, अर्जुनको छोरी हो, तिन साल भयो, जसरी बिहा पनि त्यो कमल मेन भने त सायद कमलै होला, हिजो त्यो कमल जो छोप्यो भने त्यो कमलै हो, अनि मनोज भण्डारी यिनीहरू अब राति लिएर यहाँ घरमा आएर त्यसकी श्रीमतीलाई राति ढोका खोलाएर घरको हातपात गरेर पुरा भाँडाकुँडी यताउति बगस सगस सारा खोलेर फालेर गएका छन्, हिजो जाँदा गएको हामी सबै गएको नै त्यो त फरार भइसक्यो भन्यो। मृतक अर्जुन